सबैभन्दा पहिले मैले नाम नलिकिन जुन किसिमको हिजो भर्खर मात्रै आचार संहिताको कुरा आएको छ यो मलाई लागेको चाहिँ व्यक्तिगत रूपमा पार्टीगत रूपमा धारणा त आइहाल्छ यो सायद यो किन त्यो आचार संहिता लगाएको थाहा छैन पहिला पहिला हामी प्रधानमन्त्री आफै पदमा रहेर मन्त्री पदमा रहेर चुनाव लड्छन् अब स्थानीय तहको लागि मात्रै राजीनामा दिनुपर्ने बाध्यात्मक स्थिति किन ल्यायो यही एउटा सोच्ने विषय पनि छ ल्याउनु पर्ने बाध्यात्मक स्थिति किन ल्यायो यो भनेको संघको घेरामा पनि छ अनि स्थानीय तहका मेयर उपमेयर वडा सदस्यहरूले चाहिँ राजीनामा दिनुपर्ने देशको केन्द्रीय शासनले प्रधानमन्त्री मन्त्रीहरूले चाहिँ राजीनामा दिनु नपर्ने भन्दा यहाँ केही न केही फोट छ यसमा चाहिँ शङ्का गर्ने ठाउँ छ भोलिका दिनमा त्यो स्पष्ट होला यो बारे मैले भन्दा पनि सिङ्गो पार्टी नै म कार्यरत पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेले त्यो धारणा पनि सार्वजनिक पनि गर्ला जहाँसम्म काठमाडौँ महानगरपालिकाको मेयर एउटा स्थानीय सरकारको मेयरको हैसियतले अहिलेसम्म यस्तो आचार संहिता बनेको थिएन तर अहिले बनायो यसप्रति काठमाडौँ महानगरपालिकाको मेयरको हैसियतले घोर आपत्ति पनि जनाउन चाहन्छु बनाउँदाखेरि पनि मलाई सोधेन मैले भड्काउन पनि मेयरसँग सोध्दिनँ भनेको मैले त्यो पनि सुनेँ हैन बनाउँदाखेरि मसँग सल्लाह मेयरले उपमेयरसँग सल्लाह नगरिकन बनाएको हुनाले यो भड्काउन मैले मेयरलाई जानकारी दिनु पर्दैन भन्दैछिन् कुनै कुनै त्यस्तो पनि सुने अब त्यो यथार्थ के हो थाहा छैन विभिन्न मिडियामा आएका त्यसमा पनि एउटा क्लिप आउँदाखेरि यथार्थ नआएको पनि हुनसक्छ विवाद भनेको हामी त्यहाँ सबै जनप्रति छौँ कार्यपालिकाको निर्णय सबैले मान्नु नै पर्छ नगरसभाको निर्णय सबैले नै मान्नुपर्छ अब त्यो निर्णय के नमान्ने भयो भने पहिले नै भन्नु पर्यो यो निर्णय ठिक छैन भनेर नगरसभाले हामीले रातो किताब निकालेर नीति कार्यक्रम र बजेट पास गरिसकेपछि अनि यहाँ यसो दुईजनाले राम्रो भन्यो त्यो मैले गरेको अनि यतातिरको दुईजनाले नराम्रो भनेपछि त्यो मेयरले गरेको भनेर बाहिर गएर विवाद गर्नु आवश्यकता छैन कहिलेकाहीँ हामी पनि जान्छौँ यो मेयर साहब कस्तो राम्रो गरे भनेर त्यो मैले गरेँ भने छिट्टो बोलिहाल्नुपर्ने अनि अर्कोतिर एउटा समूह जान ए यस्तो पनि गर्ने रह्यो भने त्यो त मैले गरेँ भने त्यो त भनेर अर्कोलाई दोष लाउनु पर्ने त्यसरी हुँदैन र त्यहाँ विवाद आउनुभन्दा दुई तिन दिन अगाडि त्यही बेला विभाग प्रमुख अहिले राम थापा भने जस्तै त्यो उत्तर कुमार रेग्मी थियो सभागृहमा उहाँलाई बोलाएर त्यसको अहिले प्रगति विवरण र ढिलाउनुको कारण हामीले मागेपछि हामी दुई मेयर उपमेयर बसेर सभागृहमा उत्तर कुमार रेग्मी चाहिँ प्रस्तुत गरेर अगाडि बढौँ भन्यो त्यसको केही दिनपछि त्यहाँ विवाद आयो मेयरले त्यहाँ कङ्क्रिटको वाल लगायो भन्दैछ त्यो पहिलाकै डिजाइनमा जे छ त्यही काम अगाडि बढेको जस्तै अहिले धरहरमा के छ केपी ओलीको पालामा ड्रइङ डिजाइन जे भयो त्यही अनुसार सेयर बारुले निरन्तरता दिइरहेछ कि त्यसलाई बेठिक छ भने त्यो रोक्नु पऱ्यो त्यहाँ आएर स्थानीय त्यो एउटा पूर्वतिर एउटा शेरवाल लगाएको रहेछ शेरवाल लाउँदाखेरि मलाई कसैले केही भनेको थिएन उमेरले पनि त्यहाँ जान भनेको पनि थिएन त्यो विवाद आइसकेपछि एक दिन अगाडि मैले राति सूचना चाहिँ पाएको थिएँ त्यहाँ हुँदैछ है ठुलै जमघट हुँदैछ एक दिन अगाडि चाहिँ त्यसको तयारीको लागि ठुलै तयारी गरेको त्यहाँ चेम्बर भवनमा बसेर रातिसम्म बसेको भनेर सूचना मैले पाएको थिएँ त्यसपछि रक्षा मन्त्री भएका भिजेन दासलाई मैले आफैले फोन गरेर भेट्नु पऱ्यो यहाँ किन बेकारमा तोडफोडमा उत्रिनुपर्छ के चित्त नबुझे बसौँ भनेर फोन गर्ने म आफै थिएँ तर अब मान्य भीमसेन दास प्रधान त्यही बेला रक्षा मन्त्री हुनुहुन्थ्यो उहाँसँग सोध्नुभयो भने त्यो रेकर्डिङ हेऱ्यो भने अहिले पनि त्यहाँ छ तर त्यही बिहान चाहिँ एक दिन अगाडिको योजना छ त्यहाँ भट्काउने तोडफोड गर्ने काम पनि भयो त्यसपछि मैले दुई दिनपछि नै विज्ञहरूको राखेर समिति बनाएँ विज्ञहरूको समिति राखेर शिखर शैलीको बनाउने प्रस्ताव मैले नै गरेँ विवाद नभएको कुरालाई तल ल्याएर विवाद जस्तो मैले कतिपय मेरेका साथीहरूलाई पनि भन्ने गरेको छौँ कुनै दिन तपाईँले अघि यहीँ बोलाइदिए उमेर पनि भयो कति राम्रो हुन्थ्यो भनेर सुझाव आए जस्तै तपाईँले एकचोटि मेरो उमेर डुबैलाई एकचोटि सँगै राखेर एउटा साक्षात्कार गराइदियो भने सबै क्लियर हुन्छ होइन म खुसी पनि छु भनेका सबै कुरा हुन नसक्दाखेरि पनि धेरै काम हामीले गरेका छौँ र गर्न नसक्ने काम पनि तपाईहरुलाई एक दिन चाहिँ मैले स्पष्ट रूपमा व्याख्यात्मक रूपमा सबैले भनौँला के काम गर्न सकिएन किन गर्न सकिएन त्यो सबैले राखौँला तर अहिले मध्ये धेरै काम जनताको मन छुने कामहरू भएका छन् महानगरवासीको मन छुने काम भएका छन् उनीहरूलाई खुसी बनाउने काम उनीहरूको दैनिकी उनीहरूको जीविकालाई सहज बनाउने काम हामीले गरेका छौँ महानगरवासीहरू खुसी छन् उहाँहरू खुसी भएका म पनि खुसी छौँ।